साथीहरु आज मैले तपाईहरुलाई यस भिडियोमा अटोडेस्क मायामा बोर्ड बनाउन सिकाउने छु। पहिला सुरुमा एउटा क्यूब क्रिएट गर्नुस्। म त्यही हाइट दिन्छु। स्केलिङ टुलले यसलाई अलिकति यताबाट सानो बनाउँछु। त्यसपछि राइट क्लिक भर्टेक्स मोड, यो भर्टेक्सलाई सेलेक्ट गरेर पुरैलाई यसरी सानो बनाउनुस् र तलको भर्टेक्सलाई सेलेक्ट गरेर मुभ टुलले माथि लिएर आउनुस्। कन्ट्रोल जेड। पहिला सुरुमा मेश टुल, इन्सर्ट एज लुप र एउटा एज लुप यहाँ राख्नुस्। एउटा एज लुप यहाँ राख्दिनुस्। त्यसपछि एउटा एज लुप यहाँ राख्नुस्। अब सिलेक्टिङ टुलमा गएर भर्टेक्स मोड, त्यसपछि यो सबैलाई सिलेक्ट गरेर स्केलिङ टुलले यसलाई सानो बनाउनुस् र यसलाई पनि अलिकति मात्रै सानो बनाउनुस्। इन्सर्ट एज लुप, यहाँ एउटा एज लुप राख्छु। त्यसपछि स्केलिङ टुलले यसलाई अलिकति बढाउँछु, ठुलो बनाउँछु। यो एजलाई पनि अलिकति मात्रै ठुलो बनाउँछु। यसलाई यति मात्रै। त्यसपछि अब राइट क्लिक भर्टेक्स मोड, यो भर्टेक्सलाई सेलेक्ट गरेर मुभ टुलले माथि लिएर आउनुस्। यो भर्टेक्सलाई अगाडि, यो भर्टेक्सलाई अलिकति यो भर्टेक्सलाई अलिकति अगाडि लिएर आउनुस्। यसलाई पनि अलिकति मात्रै। यसलाई स्केलिङ टुलले अलिकति सानो। त्यसपछि अब्जेक्ट मोडमा गएर हेर्नुस्। यति गरिसकेपछि भर्टेक्स मोड, यो भर्टेक्सलाई मुभ टुलले अलिकति पछाडि र फेरि इन्सर्ट एज लुप राखेर यहाँ सेलेक्टिङ टुल भर्टेक्स मोडमा गएर यसलाई मुभ टुलले अलिकति तल, अलिकति अगाडि। अब देख्न सक्नुहुन्छ यति बनिसकेको छ। त्यसपछि अब राइट क्लिक फेस मोड, यो माथिको सबै फेसलाई सिलेक्ट गरेर डिलिट गर्नुस्। राइट क्लिक अब्जेक्ट मोड, अब यहाँबाट एक्सट्रुड गर्नुस्। यसको थिकनेस अलिकति बढाउनुस् र राइट क्लिक अब्जेक्ट मोडमा जानुस्। अब मेशमा गएर इन्सर्ट एज, मेश टुलमा गएर इन्सर्ट एज लुप, एउटा एज लुप यहाँ राख्दिनुस्। एउटा एज लुप यहाँ र एउटा एज लुप यहाँ, एउटा एज लुप यहाँ र सिलेक्टिङ टुलमा गएर यसलाई 3 प्रेस गरेर हेर्नुस् एकपटक। वन प्रेस गर्नुस्। भर्टेक्स मोडमा गएर यो सबै भर्टेक्सलाई सेलेक्ट गरेर स्केलिङ टुलले यसलाई अलिकति सानो, अलिकति सानो। त्यसपछि सेलेक्टिङ टुलमा अब्जेक्ट मोडमा र 3 प्रेस गरेर एकपटक हेर्नुस्। यसलाई 1 प्रेस गरेर मेशमा गएर स्मुथ गर्नुस्।
राइट क्लिक अब्जेक्ट मोड, राइट क्लिक भर्टेक्स मोड र फ्रन्ट भ्यूमा गएर यो पुरै भर्टेक्सलाई सिलेक्ट गर्नुस्। यसरी कन्ट्रोल जेड, पर्सपेक्टिभमा गएर स्केलिङ टुलले यसलाई सानो बनाउनुस्। यसरी राइट क्लिक अब्जेक्ट मोड, लाइटिङ टु साइड लाइट, अब एउटा क्यूब क्रिएट गर्नुस्। अलिकति थिकनेस, स्केलिङ टुलले यसलाई सानो बनाउनुस्। मुभ टुलले यसलाई यहाँ ल्याएर राखिदिनुस्। राइट क्लिक भर्टेक्स मोड, यो पुरै भर्टेक्सलाई सिलेक्ट गरेर स्केलिङ टुलले यसलाई ठुलो बनाउनुस्। राइट क्लिक अब्जेक्ट मोड, यसलाई मुभ टुलले माथि लिएर आउनुस्। शिफ्ट प्रेस गरेर एउटा यता लिएर आउनुस्। त्यसपछि अब यसको डुप्लिकेट तल ई प्रेस गरेर यसलाई रोटेट गर्नुस्। यहाँ -90 डिग्री 90 डिग्री लेख्दा पनि हुन्छ। अब राइट क्लिक भर्टेक्स मोड, यसलाई स्केलिङ टुलले यसलाई सानो बनाउनुस्। राइट क्लिक अब्जेक्ट मोड, यसलाई यताबाट अलिकति ठुलो र यताबाट पातलो, हाइट पनि सानो बनाउनुस्। यसको ग्रेडलाई अफ गर्छु मैले र मुभ टुलले यसलाई अलिकति तल, अलिकति यता र एउटा डुप्लिकेट अर्को साइड पनि र दुईटैलाई सिलेक्ट गरेर डुप्लिकेट पछाडि र अब चारवटालाई सिलेक्ट गरेर मेसमा गएर कम्बाइन गर्नुस्। डुप्लिकेटलाई पछाडि लिएर जानुस्। यसलाई अलिकति एक्सट्रुड गर्छु। कन्ट्रोल जेड, अब यसलाई मुभ टुलले अलिकति अगाडि अब राइट क्लिक असाइन न्यू मटेरियल, फंगी राइट क्लिक फंगी 1, यहाँबाट यसलाई मैले ब्लू कलर राखिदिन्छु। अलिकति कम गर्छु कलर। त्यसपछि राइट क्लिक फेस मोड, यो फेस शिफ्ट सेलेक्ट यो फेस, डबल क्लिक, त्यसपछि भित्रपट्टि पनि यो फेस डबल क्लिक, यो फेसलाई डबल क्लिक। राइट क्लिक असाइन न्यू मटेरियल, फंगी, यसलाई मैले रेड कलर हालिदिए, रेड कलर अलिकति कम। राइट क्लिक अब्जेक्ट मोड, यसलाई र यसलाई र यसलाई शिफ्ट यसलाई कम्बाइन। राइट क्लिक असाइन न्यू मटेरियल, फंगी, यसलाई व्हाइट,
राइट क्लिक अब्जेक्ट मोड। अब देख्न सक्नुहुन्छ हाम्रो बोर्ड रेडी भएको छ। यसलाई अलिकति माथि जान्छ, राइट क्लिक भर्टेक्स मोड। यो दुईटा भर्टेक्सलाई सिलेक्ट गरेर यता र यो दुईटा भर्टेक्सलाई सिलेक्ट गरेर यता, राइट क्लिक अब्जेक्ट मोड। र अब कन्ट्रोल एस सेभ गर्नुस्। सेभ गरिसकेपछि आजको हाम्रो यो भिडियो तपाईहरुलाई मन परेमा लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला। स्केलिङ टुलले अलिकति ठुलो बनाएर मुभ टुलले अलिकति माथि लिएर जान्छु र फेरि कन्ट्रोल एस गरेर सेभ गर्छु।